वेल युजुअली हामीहरूको शो सुरु गर्दा हामीहरू कोटेसनबाट सुरु गर्छौँ, एउटा सेयिङबाट सुरु गर्छौँ। कोटेसन युजुअली कहिलेकाहीँ लामो पनि हुने गर्छ, कहिलेकाहीँ छोटो पनि हुने गर्छ। मसँग दुई शब्द छ मेरो यो आजको शो सुरु गर्नलाई, म्युजिक हिल्स। द्याट्स राइट, म्युजिक हिल्स। र चिया गफमा तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। मेरो यो दोस्रो एपिसोड हो चिया गफमा। हामीहरू रेगुलरली आउने गर्दछौँ। यस, मेरो एपिसोड चाहिँ दोस्रो र आजको दोस्रो एपिसोड चाहिँ मेरो एकदमै खास छ, किनकि मसँग यस्ता हस्ती हुनुहुन्छ जसले चाहिँ नेपाललाई देश मात्र नभइकन विदेशमा चिनाउनु भएको छ र नेपालको एउटा अमूल्य चिज पनि संसारलाई प्रदान गर्नुभएको छ। तर त्योभन्दा अगाडि म चिया टक्राउन चाहन्छु उहाँलाई। उहाँले आफ्नो चिनारी बनाउनु भयो म्युजिकबाट, जस्तै मैले भने म्युजिक हिल्स भनेर। उहाँले विभिन्न ठाउँहरूमा बाजा बजाउनु पनि भयो, गिटारबाट सुरु गर्नुभयो र बिस्तारै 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 उहाँले ही वेन्ट ब्याक टु हिज रुट्स। यस, आइ एम टकिङ अबाउट द म्यान फ्रम कुटुम्बा हु मेड अ नेम एन्ड नाउ गोइङ अन विथ प्रोजेक्ट सारङ्गी। द्याट्स राइट, मिस्टर किरण नेपाली। किरण दाइ, वेलकम टु द शो चिया गफ। Thank you so much, Jay, for inviting me. It's actually a pleasure, you know. धेरैजनाले तपाईसँग चिया खाँदै गफ गर्ने त्यो प्लेजर नपाउँला। मैले यत्रो सेट पाएको छु तपाईसँग बसेर, हैन, चिया गफ मजाले क्याजुअली तपाईसँग कुरा गर्नलाई, हैन। यो मेरो तपाईसँग दोस्रो अन्तर्वार्ता हो। 3 वर्ष अगाडि एउटा अपर्च्युनिटी पाएको थिएँ जसको सदुपयोग मैले गरेँ र 3 वर्ष पछाडि अहिले एउटा अपर्च्युनिटी पाएको छु, अवसर प्राप्त गरेको छु, जुन म अझै धेरै कुरा सिक्नलाई प्रयत्न गर्दैछु। Thank you, Jay. Thank you for inviting me. It's always a pleasure to be with you, talk to you. Not only during the interviews, तर यसरी पनि गफ गर्दा नि एकदम रमाइलो हुन्छ. So thank you for inviting. Okay, so किरण भाइ, फर्स्ट क्वेसन है, मलाई एकदम सोध्नु मन लागेको तपाईलाई के, do you feel that you've established yourself? अब लाइफ सेट छ? Very nice question to start with, Jay. इस्टाब्लिस हुनलाई काम गर्नुपर्छ र मलाई लागेको छैन म काम गरिरहेको छु, म रमाइलो गरिरहेको छु। हजुर, प्लेइङ म्युजिक, प्लेइङ विथ सारङ्गी, वर्किङ अन त्यो सबै सर्कमस्टान्सेसमा काम गर्दा मलाई रमाइलो लाग्छ। मलाई कहिले पनि काम गरे जस्तो लाग्दैन। सो म खुसी छु रादर देन लुकिङ ओभर म इस्टाब्लिस छु कि छैन भन्ने कुरा। हजुर। सो किरण दाइ, कुनै पनि कुरालाई जगेर्ना गर्न कतिको गाह्रो हुँदो रहेछ दाइ? यो जगेर्ना भन्ने शब्दै मलाई अलिकति उल्टो लाग्छ। हजुर, हैन, जगेर्ना गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ, यो गर्नुपर्छ भयो क्या, हैन। त्यसलाई रमाइलो बनाऊ न, हैन, प्रेसर लिएर हैन, त्यही कुरालाई रमाइलो गरौँ न, त्यही पुरानो कुरालाई रमाइलो गरौँ न, त्यो जगेर्ना गर्नै पर्दैन। जस्तै हामीले प्रोजेक्ट सारङ्गी सुरु गर्दाखेरि कहिले पनि प्रिजर्भेसन भनेर भनेनौँ, कहिले पनि जगेर्ना या जोगाउँ भनेनौँ। हजुर, लेट्स मेक इट कुल भन्यौँ क्या। जे कुरा कुल छ, ट्रेन्डिङ छ, त्यसलाई जगेर्ना गर्नै पर्दैन, सबैले फलो गर्छ नि। सो दिस इज हाउ इट स्टार्टेड। जगेर्ना होइन कि त्यसलाई कुल बनाऊ, रमाइलो बनाऊ, ट्रेन्ड बनाऊ, इट विल जस्ट इन्सपायर अ लट अफ पिपल। द वे अफ सिन इट, होइन, तपाईँले जुन सारङ्गी जुन वर्ल्डमा विश्वमै चिनाउनु भएको छ, तपाईँले कोल्याब गर्नुभएको छ विभिन्न आर्टिस्टहरूसँग, र सारङ्गी क्यान गो इन एनी फर्म। इट्स एज भनौँ न फ्लेक्सिबल एज वाटर इज, होइन, जुन पनि ठाउँमा ढल्न सक्ने, मिसिन सक्ने, एन्ड एज भनौँ न के भन्ने त्यो मलाई वर्ड आएन कि मर्क्युरी जस्तै कि स्लाइड गर्न सक्ने। एन्ड द वे यु प्ले इट, होइन, जसरी तपाईँले आफ्नो नङ जसरी यु टेक इट विथ द स्ट्रिङ्स अफ सारङ्गी, इट गिभ्स अ सेन्स अफ लाइक रियली वार्म द्याट हाम्रो नेपालको पनि एउटा बाजा चाहिँ बाहिर बजिरहेको छ, नेपालीले बजाइरहेको छ, र विदेशीहरू पनि सिक्न आउँदैछन् नेपालमा र साथसाथै विदेशमा पनि भनेर। अब यो फिलिङलाई तपाईँले कसरी बयान गर्नुहुन्छ आफ्नो शब्दमा अहिले यत्रो वर्ष भइसक्दाखेरि? आम स्टिल लर्निङ। म्युजिकमा त अझै पनि सिक्दैछु, तर मैले म्युजिकमा एउटा मात्रै कुरा के सिकेको भन्दाखेरि चाहिँ म्युजिक इज एन एक्सप्रेसन, होइन। तपाईँले मलाई जसरी एउटा राम्रो एक्सप्रेसनमा राखिदिनुहुन्छ त्यसरी नै म भावपूर्ण सङ्गीत प्रस्तुत गर्छु, होइन। सो इट्स नट द्याट मैले ज्याज पनि सिकेको छु या अरू जनर पनि सिकेको छु, होइन कि। त्यो सराउन्डिङमा मलाई कस्तो फिल भयो, मैले त्यही कुरा एक्सप्रेस गर्ने हो थ्रु म्युजिक।
So it's all about expression. Nobody is perfect in music or nobody is very knowledgeable on music or केही पनि थाहा नभएको होइन कि how do you express in that circumstances? एउटा नोट होस् दुईवटा नोट होस् तपाईँलाई कस्तो फिल भयो म्युजिक should be coming from the heart not from your brain मलाई चाहिँ त्यो लाग्छ के so this is how I play for my heart त्यो सर्कमस्टान्सेसमा मलाई कस्तो फिल भइरहेछ त्यो कुरामा मलाई एग्रेसन आइरहेछ कि आउटपुटमा एग्रेसन थ्रु म्युजिक म एकदम मेलोमा छु भने आई विल एक्सप्रेस थ्रु मेलो मलाई रमाइलो लागिरहेको छ भने आई विल एक्सप्रेस द सेम वे सो मैले सिकेको चाहिँ म्युजिक इज एक्सप्रेसन एन्ड आई फलो माई हार्ट्स ड्युरिङ वान आई पर्फर्म दाइ तपाईँले आफ्नो जर्नी छ नि इट टुक अ वाइल फर यु टु यु न्यू योर रुट्स बट इट टुक अ वाइल फर यु टु लाइक गो फर इट नि त प्लिज टेल मी हाउ डिड द्याट बिगिन सो नेपाल 4 जात 36 वर्णले घेरिएको देश हो तर त्यो 4 जात समान छैन क्या होइन देयर लट अफ डिफ्रेन्सेस हजुर र त्यो डिफ्रेन्सेसबाट नै हामी हुर्केर आएको एन्ड एउटा सानो बच्चालाई वेन ही गोज थ्रु अल दिस डिस्क्रिमिनेसन्स भन्छु म डज ही रियली ह्याभ द्याट करेज टु टेक द्याट फर्दर त्यो हो क्या सबै कुराहरू किनभने हामी स्कुलमा हुँदाखेरि त त्यही सिक्छौँ हामी सबै समान हो भन्ने कुरा सिक्छौँ नि तर प्र्याक्टिकल लाइफमा त्यो हुँदैन र त्यही भएर अलिकति डिस्टर्बेन्स हुन्छ र त्यसले धेरै कुरालाई इफेक्ट पार्दो रहेछ क्या दिस इज वाट ह्यापन सो मलाई टु ग्यादर द्याट करेज होइन म सारङ्गी बजाउँछु भन्ने करेज निकाल्न मलाई 23 वर्ष लाग्यो दिस इज भन आई स्टार्टेड प्लेइङ सारङ्गी तर यस आई ग्रु अप विथ सारङ्गी किनभने मेरो बाउ बाजे बराजु त जेनेरेसन्स हेभ बिन प्लेइङ सारङ्गी त्यो त मेरो रगतमै होला सायद त्यही भएर पनि विदिन 6 months अफ प्लेइङ सारङ्गी आई स्टार्टेड माई जर्नी विथ कुटुम्ब सो त्यसरी चाहिँ मेरो प्रोफेसनल करियर सुरु भयो सारङ्गीमा तर म्युजिकमा त सानैदेखि थिएँ मैले सारङ्गी बजाउन नसके पनि म गिटारमा त थिएँ तर त्यो गिटारले पनि मलाई धेरै कुरा दियो स्टिल इट्स गिभिङ मी अ लट अफ थिङ एउटा कन्सेप्ट परिपक्व बनाउन एउटा नलेज परिपक्व बनाउन चाहिँ एकदमै हेल्प गर्यो र मलाई के लाग्छ भने सारङ्गीमा चेन्ज ल्याउन त्यो कुराले मलाई धेरै हेल्प गर्यो यदि मैले सानोदेखि नै बजाएको भए म त्यही ट्रेडिसनल एप्रोचमा थिएँ होला तर म गिटार बजाएर सारङ्गीमा आउँदाखेरि चाहिँ वेस्टर्न पनि कुराहरू बोकेर आएँ र आफ्नो थिएट त छँदैछ त्यसलाई अलिकति मिलाएर परिमार्जन गरेर चाहिँ प्रस्तुत गर्न सकेँ ब्लेसिङ इन डिस्गाइज यस हैन दाइ अब कुरा गरौँ हामी प्रोजेक्ट सारङ्गीको यसको बारे यु बिन प्रमोटिङ इट अ लट we've been promoting it a lot. Has it reached to a point where you can say that yes, हामीहरु एउटा स्थानमा पुग्यौं भनेर? So destiny is never measurable. तर सानोतिनो कुराले कहिले खुसी लाग्छ के. I still remember when I started in 2016 म धेरैवटा स्कुलमा गएँ प्रिन्सिपलहरुसँग भेटेँ तपाईको स्कुलमा पनि अब नेपाली लोक बाजा राख्नुपर्छ भन्दाखेरि चाहिँ I got the answer that हाम्रो बच्चाहरुले त वेस्टर्न बजाउँछ they more into classical music western classical music भन्ने जमात अहिले आएर हाम्रो स्कुलमा पनि सारङ्गी सिकाउँ न नेपाली बाजा राखौँ न भन्ने एउटा चेन्जेस आएको छ के हजुर सो द्याट्स वन माइलस्टोन हजुर तर त्यसलाई परिपूर्ति गर्न धेरै बाटोहरू छ किनभने म्युजिक सिक्ने भनेको सबैभन्दा पहिलो कुरो नलेज हुनु पर्यो यस्तो बाजा पनि छ भन्ने कुरा नयाँ पिढीलाई नलेज हुनु पर्यो त्यसपछि त्यो कसरी बज्छ त भन्ने कुरा नलेज हुनु पर्यो र हाउ डु यु गेट इन्स्पायर्ड द कनेक्टिभिटी इज द मोस्ट इम्पोर्टेन्ट थिङ होइन मैले गएर बच्चाहरूलाई ती पुरानो बाजो खेतमा रेशम फिरिटी या पुरानो गीत बजायो भने दे फील बोर्ड होइन एभोल्युसनै भएन नि बट वेन आई प्ले द म्युजिक द्याट दे नो दिस इज हाउ यु इन्स्पायर देम आई रिमेम्बर हामीले एउटा स्कुलमा वर्कसप गरेको थियौँ एन्ड देन इभन द teachers thought that we would play old style thing and we were performing, the kids were there, we started off with traditional stuff and then I was looking at the kids, they were like okay, you know, we are just passing the time kinabhane classroom ma extra bhayo bhane ramailo sablai so I could see that expression and the next song was Despacito and I could see each and every kid's eyes lit up आँखा ठुलो भएर अस्ट्रकै भएको व्हाट ह्यापन्ड हैन एन्ड देन
लास्टमा मैले सोधेको थिएँ कि ओके नाउ हाउ मेनी अफ यु वान्ट टु प्ले सारङ्गी भन्दाखेरि इभन द टिचर्स वर रेजिङ द ह्यान्ड्स क्या सो दिस इज द इम्प्रेसन द्याट वी वान्ट टु गिभ टु द चिल्ड्रेन्स बिकज बच्चाहरूले म के लिँदैछु भन्ने कुराको इन्फर्मेसन हुनु पऱ्यो देन ओन्ली विल ह्याभ क्वालिटी स्टुडेन्ट्स क्वालिटी नलेज ट्रान्सफर्मेसन रादर देन मिडियोकरहरू क्या सो दिस इज हाउ वी वर्क सो दिस इज वान माइल स्टोन वी टेकिङ इट त्यसलाई अब धेरै कुराहरू छ स्ट्यान्डर्डाइजेसनको सारङ्गीको स्ट्यान्डर्डाइजेसनदेखि लिएर त्यसलाई अझै सजिलो कसरी बनाउनेदेखि लिएर भर्चुअल रिच कसरी गर्ने सो वी वर्किङ अन डिफ्रेन्ट आस्पेक्ट इभन मेकिङ द करिकुलम फर स्कुल्स सो धेरै पार्टमा काम भइरहेछ इट्स माइल स्टोन द्याट वी आर एचिभिङ भनौँ प्रयास जारी छ सो अब प्रोजेक्ट सारङ्गीले नै गर्दाखेरि तपाईँको धेरै कुराहरू जन्मायो बिस्तारै बिस्तारै हेर्दा हेर्दै अब तपाईँको कुरा गरौँ सेन्टरको बारे के कस्तो प्रयास जारी हुँदैछ त त्यहाँ कति अगाडि बढिराख्नु भएको छ कोभिडले कतिको तपाईँलाई छ नि असर पारेको छ तपाईँको जुन सेन्टर रहेको छ जुन चाहिँ तपाईँले प्रयत्न गरिराख्नु भएको छ अझै अगाडि बढाउनलाई भनेर त्यसको बारे अलिकति केही कुरा जानाउनु त सो सेन्टरले चाहिँ एउटा फर्मल एजुकेसन सिस्टम डेभलप गर्न खोजेको हो जहाँ चाहिँ नेपालमा छैन इभन युनिभर्सिटीमा पनि रेकगनाइज छैन कि नेपाली बाजाहरूलाई कम्प्लिटली एउटा एजुकेसन सर्कलमा भनौँ न सर्टिफिकेट लिने हिसाबले नै गर्ने त छैन तर दिस इज वेयर वी स्टार्टेड अफ मेकिङ अ भेरी फर्मल वे अफ लर्निङ रिसर्चिङ अबाउट म्युजिक सो यस हामीले 2016मा स्टार्ट गरेको थियौँ वी स्टिल कन्टिन्युइङ यसमा चाहिँ के गर्यौँ भन्दाखेरि हामीले जहिले पनि सिकाउने भन्छौँ कि होइन तर वी आर वर्किङ अन समथिङ द्याट डजन्ट ह्याभ एनी प्लेटफर्म होइन सिकेर के गर्ने त सिक्न त सिकेर के गर्ने होइन बजाउने कहाँ सो दिस इज वेयर वी आर वर्किङ अन क्रिएटिङ प्लेटफर्म्स अल्सो वी आर क्रिएटिङ फाइनेन्सियल स्टेबिलिटी एउटा प्लेटफर्म वेयर म सारङ्गी बजाएर म अब मेरो लाइफ चलाउन सक्छु भन्ने एउटा सोच कन्फिडेन्स बिल्डअप गर्न चाहिँ वर्किङ अन इट त्यसरी मात्रै बच्छ नत्र त एज अ हबी बजायो भोलि सक्यो त्यसपछि वी डोन्ट ह्याभ कन्टिन्युएसन हाम्रो सोसाइटीमा क्या होइन हरेक कुरा जुन हामीहरू आर्ट अनुसारले लान्छौँ नि जस्तो यो मेरो पेसा होइन यसैबाट म जतिसक्दो छ नि गर्न खोज्छु तपाईँको पेसा बजाउने हो होइन सारङ्गी बजाउनुहुन्छ तपाईँ हरेक कुरालाई किन हामीले वाइ डु वी अलवेज निड टु दिस यो आर्ट फिल्डमा लागेकोहरूलाई चाहिँ वाइ डु वी हेभ टु प्रुभ द्याट ओके दिस इज समथिङ वी डु प्रोफेसनली भनेर चाहिँ वाइ डु वी निड टु प्रुभ अब व्यापार गर्ने हो भने त व्यापारीले व्यापार गर्छ इन्जिनियरले छ नि आफ्नो काम गर्छ डक्टरले आफ्नो काम गर्छ ब्याङ्करले आफ्नो काम गर्ला होटेलरले आफ्नो काम गर्ला तर म्युजिसियन्स एन्ड मिडिया पर्सन एन्ड छ नि मोडल्स एन्ड एक्टर्स सिङ्गर्स उहाँहरूले कम्पोजर्स होइन आदि इत्यादि उहाँहरूले चाहिँ सधैँ आफूले आफूलाई किन प्रुभ गर्नुपर्ने द्याट दिस इज समथिङ वी डु प्रोफेसनली भनेर ओके सो यो म कसरी लिन्छु भन्दाखेरि एभ्रिथिङ इज अ बिजनेस होइन एउटा फर इक्जाम्पल कुनै पनि चिजको थ्याङ्क यू एउटा जस्तै व्यापार हुन्छ भने व्यापारको संस्था हुन्छ होइन या होटेल जस्तै ब्याङ्करले त आफ्नो सुविधा दिइरहेछ तर त्यसलाई डिरेक्ट केले गरिरहेछ ब्याङ्कले गरिरहेछ होइन देयर इज एन इन्स्टिट्युसन बिहाइन्ड देम खै त म्युजिसियनहरूको इन्स्टिट्युसन छैन नि यु आर डिलिङ एभ्रिथिङ बाई योरसेल्फ होइन सो त्यो एउटा इन्स्टिट्युसन छैन जसले चाहिँ लिगल म्याटर्सहरू सबै हेर्छ म सानो इक्जाम्पल दिन्छु ओके एउटा लेस चाहिँ एउटा प्रडक्ट भयो भने बिजनेसम्यानले त्यो प्रडक्ट बिकाउनलाई त्यसको पछाडि के हुन्छ मार्केटिङ ब्रान्डिङ म्यानेजमेन्ट प्रमोसन कतिवटा फ्याक्टर हुन्छ जसले गर्दा चाहिँ हामीले त्यो प्रडक्टको बारेमा सुन्छौँ त्यो प्रमोसन र एडभर्टिजमेन्टले त्यसलाई हामीलाई पाउन चाहिँ त्यो डिरेक्ट गरिराख्छ र फाइनल्ली हामीले गएर त्यो किन्छौँ होइन जस्ट इमेजिन हाउ मेनी फ्याक्टर हेभ बिन हिटिङ ए सबकन्सियस माइन्ड टु गेट द्याट प्रडक्ट होइन तर म्युजिसियनले म्युजिक पनि बनाउनु पऱ्यो त्यसलाई प्रमोट पनि गर्नु पऱ्यो त्यसलाई ब्रान्डिङ पनि गर्नु पऱ्यो सो वी डोन्ट वर्क एज अ टिम कोही पनि छैन इन्डिभिजुअलिस्टिक अप्रोच भयो एभ्रिथिङ इज इन्डिभिजुअल आफै काम गरिरहेछ क्या होइन सो वी डोन्ट टेक म्युजिक एज अ बिजनेस
त्यो पनि त व्यापार हो दिस इज हाउ यु लिभिङ यर लाइफ र कसरी ग्रो गर्ने तिम्रो प्रडक्ट छ भने तिम्रो प्रडक्टले कहाँ लगेर बेच्ने भन्ने कुरामा चाहिँ रिसर्च हुँदैन क्या यस आम मेकिङ म्युजिक आम पुटिङ इन युट्युब अर एक दुईवटा सोसल प्लेटफर्ममा द्याट्स हाउ इट इज गोइङ र धेरै एस्पेक्टहरू हुन्छ जहाँ चाहिँ त्यो म्युजिक कनेक्ट हुन्छ र द्याट यु क्यान एक्चुली अर्न फ्रम द्याट पार्ट भनेर चाहिँ हामी अलिक कम सोध्छौँ राइट अन द्याट नोट हामीहरू जाँदैछौँ फर्स्ट कमर्सियल ब्रेकतर्फ विल बी राइट ब्याक धेरै कुरा गर्नु छ किरण दाईसँग वेल उहाँको जमरको जात्रा रहेको छ त्यसपछि गएर झन् आर्टिस्ट म्यानेजमेन्टको बारे कुरा छ र हामीहरू पक्कै पनि कुरा गर्नेछौँ युथ एन्ड म्युजिकलाई लिएर वेल इट्स अ युथफुल सो एन्ड इट्स अ युथफुल कन्टेन्ट विल बी राइट ब्याक वेलकम ब्याक टु द सो चिया गफ यस म हुँ जय प्रधान मसँग हुनुहुन्छ यस नेपालका यस्ता हस्ती जसले नेपाललाई चिनाएका छन् र हामीहरू पनि गर्व गर्छौँ उहाँले यो जमर्को उठाउनु भएको छ भनेर दाइ कुरा गरौँ जमर्को होइन जमर्को जात्रै गरिराख्नु भएको छ सो यो जात्राले चाहिँ कतिसम्मको चाहिँ भनौँ न आगामी दशकौँसम्म जान्छ कि भनौँ न सेन्चुरी नै शताब्दी नै जान्छ कि अठोट के छ प्रयास के छ दाइ यो बारे जम्मुरको जात्रा चाहिँ हामीले 2016 मै सुरु गरेको थियौँ नेपाली लोकबाजाहरू अहिलेसम्म पनि एकदमै पिछडिएका नै छन् होइन हामी काठमाडौँमा बसेर ज्याज फेस्टिभलको बारेमा कुरा गर्छौँ ब्लुज फेस्टिभलको बारेमा कुरा गर्छौँ तर हाम्रो आफ्नो के हो दिस वाज माइ नेक्स्ट क्वेसन भाइ तर तपाईँले भनि नै हाल्नुभयो भन्नुहोस् सो मैले सुरुबाटै स्टार्ट गरेको सो त्यसलाई नै हेरेर चाहिँ वी स्टार्टेड जम्मुरको जात्रा सुरुमा चाहिँ सारङ्गी मात्र प्रमोट गर्नुपर्छ भनेर चाहिँ वी स्टार्टेड द्याट आरएस मोटो भन्ने हाम्रो लोकेसन थियो अहिले गएर बन्द भयो होइन त्यहाँ सुरु गरेको थियो सो वी हेभ हार्डली 22 सारङ्गी प्लेयर्स मैले 7 जना आउँछ जस्तो लागेको थियो बट 22 जना आयो आउनु भयो सरी एन्ड देन अडियन्स पनि हार्डली देयर 200 पिपल एन्ड द फेस्टिभल टुक अ टर्न नेक्स्ट इयर ओके सबैले चाहिँ क्वेसन के आयो भन्दाखेरि सारङ्गीलाई मात्र होइन अरू लोक बजार पनि ल्याउन भन्ने कुरा भयो सो 17 मा वी टुक पाटन म्युजियम त्यहाँ गर्दाखेरि वी हेभ अलमोस्ट 180 म्युजिसियन्स फ्रम डिफ्रेन्ट कल्चरल ब्याकग्राउन्ड त्यहाँ टुङ्ना थियो पञ्चेबाजा थियो सारङ्गी थियो लट अफ अदर एलिमेन्ट्स नेवारी बाजाहरूको त गुठी नै आएर बजाएको थियो होइन सो दिस इज हाउ वी स्टार्टेड र 2018 मा चाहिँ के भयो भन्दाखेरि द फेस्टिभल वेन्ट बिग सो दे वर अलमोस्ट 250 म्युजिसियन्स एन्ड वी ह्याड अलमोस्ट 223 जना मान्छेहरू इन पाटन म्युजियम वाउ सो देयर वाज नो प्लेस टु इभन पुट योर फिट व्हाट वाज द फिलिङ लाइक दाइ भेरी प्राउड किनभने आई नेभर इमेजिन द्याट देखिरहेको बाजा हो होइन घिमे देखिरहेको सारङ्गी देखिरहेको पञ्चेबाजा देखिरहेको तर त्यसलाई एउटा प्रपर स्टेजमा ल्याएर बजाउँदा कस्तो हुन्छ त भन्ने चाहिँ हाम्रो इच्छा थियो अनि त्यसपछि मान्छेले कसरी पर्सिभ गर्छ त देखिरहेको भन्ने हो कि दे वुड रियली कनेक्ट टु द म्युजिक वी ह्याड 7 hours of festival and there were people from the very starting of the show till the end बसेर they were enjoying it and 2019 मा because Pradhan Museum was not giving us the venue anymore. Technical reason? No, there were like so many people. अब हाम्रो क्यापासिटी छैन भन्ने कुरा हो त्यो एकदम हुन्छ राउडी हुने and it's a free show. It's a free show. Okay. So people could come in. And then त्यसपछि चाहिँ 2019 मा we did it in ललितपुर नगरपालिका. Okay. They have a big ground. अनि बल्ल बल्ल कुरा गरेर they let us use the venue. We had almost 375 musicians and the crowd was almost 4,000 people. Wow. In and out for 7 hours. So Mancheko acceptance towards folk music is really growing. There are more than 1,325 different varieties of folk music, folk instruments. So it's a step to create a platform. किनभने यस्तो प्लेटफर्मले गर्दाखेरि नै हो बाजाहरूलाई अगाडि ल्याउन सकिने किनभने we need to set a goal or something to look upon बजाएर के गर्ने त भन्दाखेरि चाहिँ there's something
हैन जस्तै अहिले नेपाल आइडलहरूले त्यस्तो धेरै प्लेटफर्महरूले have boosted a lot of new singers, new talents. के को लागि भन्दाखेरि एउटा milestone त छ. So we are also creating that kind of festival, that kind of milestone where all the folk instruments, all the musicians can look upon. यहाँ बजाउने हो नि भनेर चाहिँ. अन्त मैले एउटा OTT प्लेटफर्ममा AR रहमानको एउटा सो हेरेको थिएँ कि where he goes into like South India and you know एउटा के बाजा थियो कि I was watching it couple of weeks back which I couldn't continue because of my studies and यताउता त्यो छुट्यो फेरि कन्टिन्यू गर्नुपर्छ एउटा यस्तो खालको भाँडो हैन अनि त्यहाँ चाहिँ त्यति त्यो पर्फेक्ट गर्नलाई नै तपाईको 3-4 वर्ष लाग्ने के यसरी राख्छ नि टङ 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 गर्ने के अनि लाइक उहाँहरुको चाहिँ एउटा टेम्पल युनिभर्सिटी श्राइन जस्तै ठाउँ के वेयर दिन रात one is only invested in that musical instrument. They have gurus. They have a diet system. They have a discipline. कसरी खाने कुन बेला उठ्ने कुन बेला सुत्ने यस्तो कतिको इम्पोर्टेन्स छ त सारङ्गी सिक्नुमा देखि लिएर त्यो जस्तो मैले देखेँ the kind of content that I saw I was like wondering first दिमागमा आएको तपाई नै हो किनकि मैले एकदम ट्रेडिसनल हाम्रो देशको पहिला देखिकै जुन चाहिँ बाजालाई रिप्रेजेन्ट गरेर तपाईले अगाडि सारेर राख्नु भएको छ तपाई नै ठ्याक्कै दिमागमा आएको म नढाटी भनेको त न त यो कुरा निकाल्ने नि थिएन हैन Do you think that kind of discipline is required when it comes to musical instruments? यस्तो so the whole culture is set to maintain the discipline to a learner. हामी पनि हेरौँ न जसले डिसिप्लिन गरेर पढ्छ he always gets good grades. So whole culture is made to keep you in a discipline, to learn, to focus. तर अब अहिले आएर त्यतिसम्म गर्नुपर्छ भन्ने पनि छैन. But you need to have a certain discipline to learn. मैले सिकाइरहेको छु भने there should be an interest to learn as well because it's a two-way system. र त्यस्तै गरी सिकेपछि घरमा गएर म एकछिन बजाउनु पर्छ भन्ने एउटा डिसिप्लिन सेट गर्न खोजेको हो के बिकज स्ट्रिक्ट डिसिप्लिनमा राखेर सिकाइने एउटा कुरा छ कतिले सिक्छ कतिले सिक्दैन हैन तर भित्र मनबाट आएको कुरा त्यो डिसिप्लिनसँग सिक्यो भने त एन्ड अल्सो इफ यु इन्ट्रेस्टेड इन समथिङ डेफिनेटली यु विल किप द डिसिप्लिन बिकज यु वान्ट टु अचिभ द्याट थिङ सो त्यसरी चाहिँ जाने हो के म्युजिकलाई प्रस्पर गर्न कल्चर जोगाउन कतिको जरुरी छ त म्युजिक प्रस्पर गर्न इट्स अ टू-वे सिस्टम culture brings up the music brings up the culture. Okay. It's interconnected. हैन जस्तै म नेपाल एज अ होल लिन्छु म कहिलेकै कन्सर्ट जाँदाखेरि चाहिँ आई गो टु लट अफ पिपल्स हाउस हैन अनि आई सी हरेकको घरमा सगरमाथाको फोटो र गौतम बुद्धको फोटो हुन्छ क्या हैन अनि म चाहिँ के भन्छु भन्दाखेरि सगरमाथा र गौतम बुद्धले मात्र हैन अब नेपाली बाजाले पनि देश चिनाउनु पर्छ भन्छु क्या हैन मैले किन भनेको भन्दाखेरि चाहिँ सी हाउ आर वी ट्रान्सफर्मिङ द्याट नलेज टु नेक्स्ट जेनेरेसन भन्दाखेरि इफ यु सी गौतम बुद्ध र नेपाल सगरमाथाको फोटो भने द्याट विल बी ट्रान्सफरिङ टु नेक्स्ट जेनेरेसन्स तर त्यही ठाउँमा नेपाली बाजा पनि छ भने हि विल बी डेफिनेटली ट्रान्सफरिङ द्याट नलेज टु नेक्स्ट जेनेरेसन आफूले नबजाउला बट देयर इज अ नल इन्फर्मेसन द्याट हाम्रो बाजा पनि छ भन्ने कुरा So this is the most important point that the information should be there somehow. So नेपाली बाजा हुनुपर्छ भनेको कारण चाहिँ त्यो हो के ओके यदि जस्तै मैले एकचोटि वर्कसप गरेको थिएँ अस्ट्रेलियामा एन्ड द वर्कसप वाज 1 hour but 40 minutes for the kids and 40 minutes for the parents. मैले नै राखेको थिएँ बिकज प्यारेन्ट्सहरूले त बच्चा ल्याउने राख्ने बिकज दे ह्याड टु स्टे एन्ड देन दे सेड लाइक आफ्टर द वर्कसप दे रियली लाइक टु हेल्प प्रोजेक्ट सारङ्गी इन सम वे maybe donating something or you know and I said like तपाईहरु प्रोजेक्ट सारङ्गीलाई हेल्प गर्नुहुन्छ भने तपाईहरुले सारङ्गी सिक्नुस् भनेको थिएँ कि मैले अनि किन सिक्ने हामीसँग टाइम छैन यताउति भन्दै हुनुहुन्थ्यो के एन्ड आई जस्ट गिभ देम एक्जाम्पल तपाईले बिहान फोन चलाउनु भयो भने तपाईको बच्चाले के लिन्छ तपाईसँग भन्दाखेरि फोन लिन आउँछ आइप्याड लिने आइप्याड लिन आउँछ टिभीको रिमोट छ भने टिभीको रिमोट लिन आउँछ बट इफ यु प्लेइङ सारङ्गी you're transferring that culture to your children. It was like a lot of people are actually learning now. So they took it to the heart. Yeah. मर्म थियो कुरामा तसर्थ म सिक्छु भन्ने कुरा मनन गरियो
You don't have to play खतरा बजाउनु पर्छ भन्ने छैन हजुर but you need to transfer that basic knowledge to your kids. How many कतिजनालाई थाहा छ कि सारङ्गी नङले बजाइन्छ भनेर त्यो एउटा बेसिक इन्फर्मेसन त ट्रान्सफर भयो नि so this is the key points that we work on, very basic things but that will change in future. So future के बारे कुरा गर्दै it seems like the music of Nepal and the musical instruments of Nepal are in safe hands. यही भन्दै हामीहरू जाँदैछौँ दोस्रो कमर्सियल ब्रेकतर्फ. We'll be right back only on Prime Times HD. Alright, welcome back to the show. Showको नाम रहेको छ चिया गफ. म हुँ जय प्रधान र मसँग हुनुहुन्छ किरण नेपाली जसले चाहिँ चिनाइराख्नु भएको छ सारङ्गी विश्वमै. किरण दाइ, वेलकम ब्याक टु द सो. थ्याङ्क यू जय. सो तपाईँको एउटा एकदम महत्त्वपूर्ण करियरको वान अफ द पार्ट इज आर्टिस्ट म्यानेजमेन्ट एज वेल हैन. सो यसमा चाहिँ के पर्दो रहेछ त दाइ? आर्टिस्ट म्यानेजमेन्ट भन्नाले चाहिँ सबैभन्दा पहिला लोक बाजाहरूमा इट हेज बिन कल्चरली कनेक्टेड मात्र क्या या कल्चरमा चाहिँ बजाउनुपर्छ भन्ने भयो. एक दुईवटा कम्युनिटी छ जसले चाहिँ एज अ प्रोफेसनल पैसा जीविका उपार्जन गर्न चाहिँ बजाउनुहुन्छ होइन. सो आर्टिस्ट म्यानेजमेन्ट चाहिँ कसरी भन्दाखेरि चाहिँ तपाईँको तिम्रो माझा त सिक्यो अब गर्ने चाहिँ के त भन्ने कुरामा चाहिँ एउटा राम्रो वाद्यवादकलाई चाहिँ कसरी नरिस गरेर उसको ब्रान्डिङ कसरी इस्टाब्लिस गर्ने र उसलाई कहाँ प्लेसमेन्ट गर्ने सो द्याट उसले आफैले मजाले पैसा कमाएर चाहिँ किनभने इट्स अ फाइनेन्सियल वर्ल्ड. यदि मैले सारङ्गी बजाएर मैले कमाउँदिनँ मैले आफ्नो घर पाल्न सक्दिनँ भने डेफिनेटली आई डु समथिङ एल्स होइन. सारङ्गी विल बी जस्ट अ हबी. जब हबी प्रोफेसनमा कन्भर्ट हुन्छ देन द्याट विल गो फर द लाइफ टाइम. सो त्यसरी चाहिँ कनेक्ट गरेर वी आर ट्राइङ टु सपोर्ट द फोक artists into a different sector where they can sustain themselves. Okay. So that तपाईले भर्खरै भन्नुभयो हामीलाई ब्रेकमा जानुभन्दा अगाडि द्याट सारङ्गी भनेको नङले बजाइन्छ भनेर. यो तपाईले जुन सेन्टर खोल्नु भएको छ त्यहाँ पनि विभिन्न टेक्निकल कुराहरू होला जुन हामीहरू अनभिज्ञ छौँ. इट्स अ साइन्स बेसिकली हैन. सो अलिकति हामीलाई भनिदिनुस् न कस्तो खालको प्रोडक्टले बन्छ सारङ्गी कसरी बजाइन्छ भनेर. स्योर. पहिला त म नङले अलिकति बजाएर सुनाउँछु होइन. सो बेसिकली अरू इन्स्ट्रुमेन्टहरू चाहिँ थिचेर बजाइन्छ होइन. तारलाई थिचेर बजाइन्छ जस्तो गिटार भयोलिन. यो चाहिँ अलिक फरक छ. यसलाई चाहिँ नङले स्लाइड गरेर सो बेसिकली पहिला चाहिँ नङले स्लाइड गर्नु हुने भयो अनि त्यसमा रिदम चाहिँ हाम्रो यो बोले बजाउने भयो. यो सारङ्गी भयो. सो स्लाइड गर्दाखेरि त्यसको ब्यालेन्स सो बेसिकली बोले बजाइन्छ तर नङले गर्दाखेरि डाइनामिक्स एकदम ह्युज हुन्छ होइन. संसारमा थोरै बाजा छ जो चाहिँ नङले बजाइन्छ. सो त्यसमा नेपालको सारङ्गी पनि पर्छ. त्यसले गर्दाखेरि इट्स भेरी स्पेसल. सो किरण दाइ यो मटेरियल चाहिँ कस्तो खालको काठले बन्दो रहेछ त दाइ? सो पहिला चाहिँ गाउँघरमा पाइने लोकल वुड जस्तै बगेना खिर्राहरूले बनाइन्थ्यो होइन. तर अहिले चाहिँ धेरै एक्सपेरिमेन्टहरू गर्छौँ हामी. सबैभन्दा पहिला त हामीले प्रोजेक्ट सारङ्गी सुरु गरेको नै प्रोजेक्ट सारङ्गी उद्योगबाट हो. किनभने मलाई के थाहा थियो भन्दाखेरि चाहिँ स्ट्यान्डर्डाइजेसन अफ इन्स्ट्रुमेन्ट इज भेरी मच इम्पोर्टेन्ट. म गिटार ब्याकग्राउन्डबाट आएको होइन. सो गिटारमा फ्रेटहरू छ त्यो स्ट्यान्डर्डाइजेसन छ. मैले सुरु गर्दाखेरि 10 जना सारङ्गी प्लेयर ल्यायो भने एभ्री वान ह्याड डिफ्रेन्ट टाइप अफ सारङ्गी. साउन्डै छुट्टा छुट्टै छ. कनेक्ट गराउनै गाह्रो छ. एन्ड माई इमेजिनेसन वाज 1000 पिपल प्लेइङ सारङ्गी. सो कसरी कनेक्ट गर्ने त भन्दाखेरि सबैभन्दा पहिला बाजामा स्ट्यान्डर्डाइजेसन हुनु पऱ्यो. एउटा राम्रो बाजा त पाउनु पऱ्यो नि.
सो त्यसरी काम गरेको सो काठ चाहिँ हामी धेरै कुरा धेरै चलाउँछौँ अल्सो प्राइसले फरक पर्ने हो हामी अब लाकुरीदेखि लिएर होइन चाँप आँपदेखि लिएर चिसो काठ यो चाहिँ सफ्ट वुड भयो त्यस्तै साज सिसौहरूदेखि लिएर सतीसालहरू पनि युज गर्छौँ एकदम थोरै छ तर अरू काठहरू पनि एक्सपेरिमेन्ट गर्छौँ इट्स एक्सपेरिमेन्ट प्रोसेस कुन चाहिँ काठबाट राम्रो आउँछ भन्ने कुरामा चाहिँ सो वी स्टिल एक्सपेरिमेन्टिङ अन द्याट के चाहिँ राम्रो हुन्छ भनेर एन्ड अल्सो युजिङ लट अफ न्यू टेक्नोलोजिज विथ द इन्स्ट्रुमेन्ट अब गिटारको प्रोसेसरहरू जस्तै मेरो यो पिकअपहरू भयो सो आई क्यान युज गिटार प्रोसेसर्स एन्ड एभ्रिथिङ होइन त्यस्तै गरी यसको स्ट्यान्डहरू पहिला बसेर बजाइन्थ्यो विच वाज लाइक रियली लेट ब्याक एन्ड आई फिल लाइक आई वाज नट बिङ एबल टु एक्सप्रेस माई एनर्जी त्यो होइन अब जब म हजारौँ मान्छे अगाडि बजाएर हुन्छु आई वान्ट टु एक्सप्रेस माई एनर्जी किनभने त्यो एनर्जी नै छुट्टै हुन्छ सो त्यसरी आई मेड ए स्ट्यान्ड आई प्ले इन फ्रन्ट अफ पिपल इट्स जस्ट अबाउट चेन्जिङ द प्रेजेन्टेसन सारङ्गी त्यही हो प्याकेजिङमा त चेन्ज गरिदिएको अलिकति अनि सो त्यसरी चाहिँ इट इन्सपायर अ लट अफ पिपल कतिपयलाई चाहिँ कस्तो छ भन्दाखेरि होइन वाच फुटबल क्या म त्यो फिल्डमा हेर्न मात्र पाए हुन्थ्यो यार त्यो फुटबल ग्राउन्ड युकेको होइन इङ्ल्यान्डको खालि हेर्न मात्र पाए हुन्थ्यो जस्तो लाग्ने कि प्रिमियर लिगहरू हेर्दाखेरि तर तपाईँले काठमाडौँदेखि वेम्बलीको जर्नी तय गर्नुभयो एन्ड यु प्लेड इन वर्ल्ड्स बिगेस्ट प्लेटफर्म्स एन्ड स्टेडियम्स होइन जहाँ चाहिँ एटलिस्ट मैले त खालि गेम हेर्न जाउँ भनेको तपाईँले त मजाले यु एन्टरटेन द एन्टायर क्राउड देयर कस्तो खालको फिलिङ आउँछ त द्याट बिग अफ अ स्टेज द्याट काइन्ड अफ प्लेटफर्म होइन विदेशमा त्यत्रो छ सराइएको छ आफ्नो सारङ्गी देशमा आउँदाखेरि अझै जुन सङ्घर्ष जारी नै रहेको छ कस्तो भिन्नता पाउनुहुन्छ त यो कुराहरूमा यस्तो छ द डेस्टिनेसन इज नट द ह्याप्पिनेस द जर्नी इज होइन ओके सो यस आई एम भेरी मच फर्चुनेट जस्तै आई गेस म मात्र होला नेपाली जसले चाहिँ म्यान सिटी स्टेडियम इतिहाद स्टेडियमको स्टेडियमभित्र बजाउने मौका पाएको थिएँ 2014मा यसको कोलाबोरेसन प्रोजेक्ट त्यस्तै गरेर पर्फर्मिङ एट वेम्बली स्टेडियम सरी वेम्बली एरिना विथ 2 ब्यान्ड्स लेजेन्डरी ब्यान्ड्सहरू होइन आई फिल सो मच फर्चुनेट सो इट्स अ प्रोसेस अफ जर्नी अनुभव एकदम खुसी लाग्छ मेमोरिज आर मेड होइन तर वाट आई बिलिभ इज हाम्रो नेपाली बाजामा यति पोटेन्सियल छ कि इट विल साइन वान डे टु द ग्लोबल प्लेटफर्म क्या संसारको हरेक मान्छेले नेपालको बाजा भनेर चाहिँ डेफिनेटली दे विल टक अबाउट इट द्याट्स आवर भिजन भनौँ न ड्रिम त्यो विल टेक टाइम डेफिनेटली विल टेक टाइम तर एक दिन त्यो पुग्छौँ क्या जमर्को जारी नै रहेको छ र अघि जमर्कोकै कुरा गर्दाखेरि द होल इनिसिएटिभ अफ द फेस्टिभल इज पहिला हामी हाम्रो बाजा चिनौँ हाम्रो बाजालाई प्रमोट गरौँ त्यसपछि विदेशी बाहिरको म्युजिकलाई नेपालमा ल्याएर कोलाबरेट गरौँ क्या दिस इज द भिजन यही सन्दर्भमा 2017मा 2017-18मा एकोज अफ द भ्याली भनेर भएको थियो जुन चाहिँ भनौँ न असमदेखि लिएर बसन्तपुर भित्रको टोलहरू सबै समावेश गर्दै छन् तपाईँको फल्चाहरूमै बजाइएको थियो मलाई त्यति बेला यो ब्यान्ड कान्ता दबदब हजुर मलाई चाहिँ मेरो आमाले के भन्नुभएको थियो नि मैले कान्ता द्याब भनिरहेको थिएँ कान्ता द्याब होइन कान्ता दबदब भनेर भन्नुभएको थियो त्यो डमरु यसो गर्दाखेरि त्यो आउने साउन्डलाई सो मलाई त ओहो एट द पोइन्ट अफ टाइम छ नि त 2017 नट लङ अगो आई एम सो नट अवेयर अबाउट इभन द नुआन्सेस अफ द म्युजिक द्याट आवर कल्चर हेज गिभन अस भन्ने मलाई भान भएको थियो क्या जब कि मलाई के लाग्थ्यो मम्मीहरूले त म्युजिकै सुन्नुहुन्न भन्ने कुरामा चाहिँ लाइक दे वर सो साउन्ड टेक्निकली अबाउट आवर ओन छ नि इन्स्ट्रुमेन्ट्स अब हाउ डु वी लाइक म जस्तो युवाले चाहिँ होमवर्क गर्नु पऱ्यो हाउ डु वी यु नो लाइक हाउ डु वी बिगिन कहाँबाट सुरु गरौँ यस्तो बिगिन भन्दाखेरि पनि नो बडी स्टार्ट्स विदाउट द इन्फर्मेसन you have to be struck by something like the one that struck me yes के कुराले तिमीलाई हिट हुनु पर्यो त्यो हिट गर्ने चाहिँ जिम्मेवारी कस्तो हुन्छ नि अर्को जेनेरेसनको पुरानो जेनेरेसनको हुन्छ के हाउ दे हेभ पर्सिभ्ड इट टु द नेक्स्ट जेनेरेसन भन्ने कुरामा के जस्ट इमेजिन इफ आई ह्याडन्ट स्टार्टेड सारङ्गी प्रोजेक्ट कति मान्छे वुड हेभ हिट बाई द सारङ्गीको इन्फर्मेसनबाट होइन देखिरहेको कुरा हो बट हेभ यु एभर बिन इन्सपायर्ड इन अ डिफ्रेन्ट
डिरेक्सन छैन नि त्यही देखिरहेको हो त्यति कनेक्टै हुँदैन क्या तर त्यही कुरालाई ल्याएर चाहिँ प्याकेजिङ फरक गर्दाखेरि चाहिँ ए वाउ त्यही हुने त हो सो दिस इज वाट इज एसेन्सियल क्या जस्तै वेन वी डिड जमरको जात्रा पिपल वर लाइक ए यस्तो बाजा पनि छ नेपालमा एन्ड लट अफ पिपल स्टार्टिङ डुइङ रिसर्च अबाउट इट किनभने पर्फर्मिङमा देखेको छैन नि त होइन दे हेभ ओन्ली सिन देम अन द स्ट्रिट्स बट हेभ दे हर्ड देम अन अ बिग स्पिकर्स विथ प्रपर साउन्ड That creates all the difference. All the तपाईँले difference. भने जस्तै how do you perceive things, how do you market things? I'll give you an example. हरेक बच्चालाई सोध्दा गिटार किन बजाउँछौ भन्दाखेरि क्या somewhere in their mind guitar player is a rock star Yeah, true. and they are following that dream एउटा इमेज बनिसकेको छ बनिसक्यो नि त if we create that image of rock star with our own folk instrument do we even need western instrument होइन सारङ्गी वेम्लीमा बज्छ या बिगेस्ट स्टेज इन द वर्ल्ड बज्छ भने आई विल सी इन नेक्स्ट फ्युचर पिपल पर्स्युइङ द्याट ड्रिम द्याट ओके आई वान गेट द्याट बिकज द थिङ्स द्याट आइम डुइङ इज अहिले त बाटो म त खनिरहेको त हो दे अदर पिपल कमिङ मेकिङ द रोड्स त्यहाँ पुऱ्याउनु त अरू हो नि यो पेभिङ द पाथ बिस्तारै त्यो समयअनुसारले तिखारिँदै निखारिँदै जान्छ म त्यहाँ पुग्छु भने अरू पनि त पुग्न सक्छ नि सो जस्ट सेटिङ एन इक्जाम्पल मात्रै हो क्या Okay. Thank you so much, Dai. Thank you so much for your time. Thank you so much for your experience. Thank you so much for all the education that you've provided us today. This insight will stay with me for the days to come. For the days अब जति म बाँच्छु म त्यतिन्जेल चाहिँ म सँग हालेरै राख्छु. This is one interview that मैले तपाईँको 3 वर्ष अगाडि लिएको इन्टरभ्यू पनि म बेला बेला घरिघरि युट्युबमा गएर हेर्न जान्छु कि होइन र यो इन्टरभ्यू पनि म सायद झन् I'll always keep on repeating it. Thank you so much for the experience, Dai. Thank you, Zay, This for has not inviting. been an interview, rather it's been an experience. Thank you so It's much. a Chiya Guff. Thank you so much, Dai. Thank you, Jay, for inviting. It was a lovely conversation. रमाइलो भयो. I don't think time बितेको त याद पनि भएन. Thank you so much, Dai, once again. Thank you so much, Jay. Alright, so Chiya Guff it is. एउटा अर्को रमाइलो एपिसोड अन्तमा आइसकेको छ. तपाईहरुको साथ सधैँ पाइराखौँ. यसरी नै ठुलाभन्दा ठुला हस्तीहरूलाई ल्याइ राख्न पाऊँ चिया गफमा भन्दै तपाईहरुको सदैव आशीर्वाद हामीहरु सामु रहिरहोस् भन्दै this is me Jay Pradhan signing off and as always people let that heart beat for if you let it beat it'll take you to all the wonderful places. Ciao.